दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको नियमित कार्यक्रम 6 प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। दर्शकवृन्द हामी कार्यक्रम 6 प्रश्नमा समसामयिक राजनीतिक परिस्थितिका विषयमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ र त्यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र झा। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले भूमिका नबादिकन सिधै विषयमा प्रवेश गरेँ कि तपाईहरूको पार्टी जनता समाजवादी पार्टी केही समय अगाडि विभाजन भयो र यहाँले नयाँ पार्टी बनाउनु भयो लोकतान्त्रिक समाजवादी पार्टी। अहिले तपाईको पार्टी त हराए जस्तो भयो नि, कतै देखिँदैन, कता व्यस्त हुनुहुन्छ? पार्टी हराएको त होइन, एउटा विशेष परिस्थितिमा हामीले एकीकरण गरेका थियौँ। दुई पार्टी एक भएको थियो। तर मलाई के लाग्छ भने यो सैद्धान्तिक डिफरेन्सेसहरूको कारणले गर्दाखेरि र नेतृत्वमा चाहिँ नि जुन एक किसिमको समागम हुनु पर्थ्यो त्यो हुन नसकेको कारणले गर्दाखेरि फेरि हामी आफ्नै बाटोमा फर्क्यौँ र धेरै फरक चाहिँ भएको छैन। पूर्व राजपा र पूर्व समाजवादी पार्टी आफ्नै ठाउँमा छ र त्यसको चाहिँ नि केन्द्रदेखि वडासम्मको नेतृत्व पनि यथास्थानमै छ। 2-4% यताबाट उता भएको होला। त्यसैले यो एउटा विशेष परिस्थितिमा फेरि हामीले आफ्नो पार्टीको नाम र चाहिँ लोगो फेर्यौँ, तर नेतृत्व चाहिँ नि केन्द्रदेखि वडासम्म यथास्थानमै छ। त्यसैले पार्टी आफ्नै ठाउँमा छ। अब नयाँ ढङ्गले अगाडि बढ्नु पर्दाखेरि हामीले चाहिँ के गर्न खोजेका छौँ भने अहिले हाम्रो आदरणीय नेताहरू, आदरणीय अध्यक्षजी, वरिष्ठ नेताहरू लगायतका सम्पूर्ण र्याङ्क एन्ड फाइलको नेताहरू चाहिँ हाम्रो आधार क्षेत्र तराई मधेस हो र त्यहाँ चाहिँ जिल्ला दौडामा छौँ हामी र यो चाडबाडको समय पनि हो। त्यसैले चाडबाडको समयमा जनताको बिचमा हुँदाखेरि एउटा छलफल भेटघाट को पनि एउटा वातावरण मिलिराखेको छ र यसपछि चाहिँ हामीले गर्नुपर्ने केही कामहरू छ। त्यसको लागि गृह कार्य हामीले गरिराखेका छौँ। जस्तै हाम्रो केन्द्रीय संरचना चाहिँ कस्तो प्रकारको हुने, त्यसमा केन्द्रीय कार्य समिति अथवा कार्य सम्पादन पदाधिकारी समिति, केन्द्रीय कार्य समिति, त्यसपछि प्रादेशिक संरचनामा प्रादेशिक समितिहरू, जिल्लाको चाहिँ कार्य समितिहरू लगायतदेखि वडासम्म चाहिँ हामी जानुपर्ने छ। त्यसको लागि हामीले गृह कार्यहरू चाहिँ गरिराखेका छौँ। वर्गीय सङ्गठनहरूको चाहिँ कार्य विभाजन र त्यसको चाहिँ केन्द्रीय कमिटीदेखि लिएर प्रादेशिक कमिटीहरू निर्माण गर्ने कुराहरूमा यो सबै काम चाहिँ अलमोस्ट फाइनल फेजमा छ। अब नेताहरू चाहिँ काठमाडौँ फर्किने क्रम जारी छ र मलाई के लाग्छ भने अब तराई मधेसको सबैभन्दा महत्त्वपूर्ण पर्व भनेको हुन त देशकै तपाईँको चाहिँ यो बडा दसैँ, दीपावली, छठ। त्यसैले छठ पश्चात चाहिँ हामीले यो सबै कुरालाई चाहिँ नि डिक्लेयर गर्छौँ। तर पार्टी हराएको भन्ने त मलाई लाग्दैन। जस्तो यहाँहरू चाहिँ मधेसका जिल्लाहरूमा त सक्रिय नै हुन्छ। मूलतः यहाँहरूको अब सङ्गठन पनि प्रदेश 2मा नै केन्द्रित बढी देखिन्छ अहिलेसम्म हेर्दाखेरि। के छ प्रतिक्रिया चाहिँ जसरी यहाँहरू पार्टी एकता पछाडि जनता समाजवादी पार्टी हामी भयौँ, अब हामी मधेसका पार्टीहरू टुटफुटबाट धेरै क्षति बिहोर्नु पर्यो, अब राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्ने गरी अब हामी शक्ति निर्माण गर्छौँ भन्ने यहाँहरूको एकता भएको थियो। तर त्यो एकता लामो समय टिकेन र अहिले नयाँ पार्टी लिएर फेरि यहाँहरू मधेसमा जाँदा त्यहाँका आम जनताको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? एउटा विषय त के हो भने मैले अघि पनि भने कि हाम्रो पार्टीको नाम चाहिँ परिवर्तन भयो, लोगो चाहिँ परिवर्तन भयो, तर नेतृत्व, कार्यकर्ता, नेता र हामीलाई चाहिँ अभिमति दिने एउटा जनसमुदाय, आदरणीय जनता, त्यो चाहिँ यथास्थानमै छ। त्यसैले एकदम नयाँ कुरा भयो भन्ने किसिमको चाहिँ फिलिङ चाहिँ पक्कै होइन। एउटा के भेटघाटमा चाहिँ एउटा के कुरा उठेको छ भने एकता भयो, तर सैद्धान्तिक बहस नभइकन एकता गर्दाखेरि, कार्यप्रणालीको सन्दर्भमा बहस नभइकन एकता गर्दाखेरि, स्कुलिङ, राजनीतिक स्कुलिङमा भिन्नता भएको बेलामा पनि रातारात एकता गर्दाखेरि यो नहुने काम भयो। अब नेतृत्वले यस्तो कामहरू चाहिँ गर्नु भएन। एकता गर्दाखेरि विचारधारा मिल्ने, काम गर्ने चाहिँ प्रोसेस मिल्नु पर्यो, त्यसपछि स्कुलिङ मिल्नु पर्यो। त्यसैले हतारमा एकता भएको थियो अथवा गृह कार्य यथेष्ट नभइकन एकता भएको थियो। त्यो नेतृत्वको मात्रै एकता भयो जसले गर्दाखेरि यो अगाडि बढ्न सकेन। र यो जुन नेकपा नेपाल कम्युनिस्ट पार्टीको एकीकरण जुन ढङ्गले भएको थियो र त्यो पनि अगाडि बढ्न सकेन। त्यस्तै हाम्रो पार्टीको जुन एकीकरण भएको थियो त्यो पनि अगाडि बढ्न सकेन। यो सन्दर्भमा चाहिँ जनसमुदायबाट हामीलाई, नेता कार्यकर्ताहरूबाट चाहिँ हामीलाई के किसिमको पृष्ठपोषण भएको छ भने अब यस्तो ढङ्गको काम गर्नु भएन, अब हामी चाहिँ आफ्नै ढङ्गले अगाडि बढ्छौँ र यो लोकतान्त्रिक समाजवादी पार्टी नाममा मात्रै लोकतान्त्रिक होइन कि लोकतान्त्रिक विचारधारा भएको चाहिँ नेतृत्व र स्कुलिङबाट आएको चाहिँ नेता हामीसँग हुनुहुन्छ र यो देशकै मूर्धन्य व्यक्तित्व
सम्मानित व्यक्तित्व, एउटा निष्ठा र चाहिँ नि तपाईँको चाहिँ नि जीवनशैलीको हिसाबले, लोकतान्त्रिक समाजवादी जीवनशैलीको हिसाबले आदर्श पुरुष मान्य महन्त ठाकुरजीको नेतृत्वमा हामी अगाडि बढाएका छौँ। र यो पार्टी जुन हामीले जसपा निर्माण गर्दाखेरि जुन एजेन्डाहरू हामीले तय गरेका थियौँ कि वैकल्पिक लोकतान्त्रिक शक्ति बनेर चाहिँ नि हामी देशमा अगाडि बढ्छौँ र हिमाल पहाड मधेसलाई चाहिँ नि हामीले नेतृत्व गर्छौँ र पुराना पार्टीहरू विभिन्न कारणले गर्दाखेरि जुन एउटा सन्देश दिन सकेको छैन, जनताले आकर्षण गर्न सकेको छैन, त्यसको ठाउँ चाहिँ नि स्पेसलाई चाहिँ नि हामीले परिपूर्ति गर्छौँ, हामीले चाहिँ नि त्यो ठाउँमा स्पेस बनाउँछौँ भन्ने जुन परिकल्पना थियो, त्यो सबै एजेन्डा बोकेर चाहिँ नि आजको लोकतान्त्रिक समाजवादी पार्टी अगाडि बढ्छ र अगाडि बढ्ने सन्दर्भमा हामीले जमर्को गरेको छौँ। यहाँले अब तपाईँलाई चुनौती चाहिँ के छ? जस्तो मधेसको सन्दर्भमा यहाँहरूबाट विभाजित भएको जुन मूल पार्टी छ, यहाँहरूले नयाँ नाम लिएर जानुभयो, त्यो पार्टी त कायम छँदैछ। सँगै मधेसमा अहिले केही समय अगाडि त्यहाँको एउटा कर्मचारीलाई चाहिँ नाङ्गे झार पारेर चाहिँ दौडाउने एउटा शक्ति पनि फेरि मधेसमा देखा परेको छ र उसले अब त्यो खालको एउटा उग्रवादी गतिविधि गर्दै आफ्नो एउटा स्पेस क्रिएट गर्न खोजिराखेको छ। त्यसमाथि फेरि पुरातन शक्तिहरू नेपाली कङ्ग्रेस र कम्युनिस्टको जनमत पनि मधेसमा छँदैछ। यो अवस्थामा लोकतान्त्रिक समाजवादी पार्टीलाई आउँदो चुनावमा राम्रो मतका साथ ल्याउनका लागि यहाँसँग कार्यक्रमहरू के छन् र कतिको चुनौती महसुस गर्नुभएको छ त्यो कुरालाई? अनि यस्तो छ, यो खास गरिकन नेपालको राजनीतिक इतिहास तपाईँले हेर्नुभयो भने यहाँको राजनीतिक दिशानिर्देश चाहिँ जहिले पनि तराई मधेसबाटै भएको हो। तराई मधेस चाहिँ राजनीतिक रूपले अलिक बढी कन्सियस छ कि भन्ने लाग्छ तपाईँले हिस्टोरिकली हेर्नुभयो भने। र हरेक परिवर्तनहरू चाहिँ नि तपाईँको चाहिँ सम्भव हुन्छ कतिखेर भन्दाखेरि तराई मधेसले त्यो एजेन्डाले बोकेपछि मात्रै सम्भव हुन्छ। चाहे त्यो राणा शासनको अन्त्य होस्, चाहे पञ्चायतकालको अन्त्य होस्, चाहे लोकतान्त्रिक यो जुन तपाईँको चाहिँ प्रजातन्त्र आयो, अहिले चाहिँ जनआन्दोलन 2 भयो र भनौँ न यो मधेस विद्रोहपछि तपाईँको देश चाहिँ सङ्घीय संरचनामा गयो, समानुपातिक समावेशिताको चाहिँ अगुवाई हामीले गऱ्यौँ। त्यसैले मलाई के लाग्छ भने तराई मधेस चाहिँ नि सबै राजनीतिक दलहरूको लागि एउटा चाहिँ विशेष भूमि चाहिँ हो नै पक्कै पनि, र राजनीतिक सिद्धान्त राजनीतिक परिवर्तनको लागि पनि त्यहाँको जनता चाहिँ उठ्नुपर्ने हुन्छ। त्यसैले यो सबै मल्टिपार्टी सिस्टममा हामी छौँ, सबै राजनीतिक दलहरू त्यही हुनुहुन्छ र सबै पार्टीको चाहिँ शीर्ष नेतृत्व अथवा चाहिँ पार्टीहरूको चाहिँ एकदम प्राथमिकतामा चाहिँ तराई मधेस परेको छ। र त्यो सन्दर्भमा लोकतान्त्रिक समाजवादी पार्टी एउटा प्रमुख चाहिँ घटक हो। र खास गरिकन तपाईँले जुन प्रदेश 2 भन्नुभयो, प्रदेश 2 मात्रै होइन, तराई मधेसको 22वटा जिल्ला र चाहिँ पहाडको पनि हाम्रो 43वटा जिल्लामा हाम्रो सङ्गठन छ। आज तपाईँसँग मैले बोल्दै गर्दाखेरि त्यसमा चाहिँ हामी एउटा चाहिँ प्रमुख घटक छौँ, निर्णायक घटक छौँ। र अहिले पनि हामी चाहिँ प्रदेश 2मा त तपाईँको चाहिँ प्रमुख प्रतिपक्ष पार्टीकै रूपमा हामी त्यहाँ छौँ। त्यसैले मलाई के लाग्छ भने चुनौती, सबैभन्दा ठुलो चुनौती के हो भन्दा आफ्नो एजेन्डा र जुन चाहिँ हामीले मधेस विद्रोह, थरवट विद्रोहबाट जुन एजेन्डाहरू चाहिँ स्थापित भएको छ त्यसलाई चाहिँ क्रियान्वयन गर्ने कुरा, स्थापित गर्ने कुरा र त्यसलाई चाहिँ संविधान त त्यसलाई लिपिबद्ध गर्ने कुरामा चाहिँ हामी पछाडि पर्नु हुँदैन। र सँगसँगै हामीले बुझ्नुपर्ने कुरा के छ भने आजको जुन मधेस हो त्यो मधेस चाहिँ परिष्कृत मधेस हो र त्यहाँको जुन युथ जेनेरेसन छ त्यो चाहिँ हाइली एडुकेटेड पनि छ र हाइली एम्बिसियस पनि छ र राष्ट्रमा चाहिँ आफ्नो उपस्थिति चाहिँ स्ट्रङली चाहिँ दर्ज गर्न खोजेको छ भन्दाखेरि त्यो कोहर्ट अफ पपुलेसनलाई हामीले कसरी एट्र्याक्ट गर्न सक्छौँ, आकर्षण गर्न सक्छौँ, त्यसको लागि हामी चाहिँ योजना बनाउँदैछौँ। अर्कोतिर तपाईँको तराई मधेसको चाहिँ खास गरिकन भन्नुहुन्छ भने अर्थको हिसाबले कृषि नै तपाईँको हाम्रो मेरुदण्ड हो र कृषि क्षेत्रमा अधिकांश नागरिक, खास गरिकन तपाईँको 50% नागरिक चाहिँ कृषि कार्यमा संलग्न हुनुहुन्छ उहाँहरू। र त्यो कृषक वर्गलाई चाहिँ हामीले आकर्षित गर्न सक्नुपर्छ र उहाँहरूलाई चाहिँ राष्ट्रिय राजनीतिमा तपाईँहरूको उपस्थिति अथवा हाम्रो प्रदेशको उपस्थिति अथवा हाम्रो तराई मधेस भूमिको उपस्थितिको सन्दर्भमा उहाँहरूलाई चाहिँ आकर्षित गर्नुपर्ने हाम्रो चाहिँ बाध्यता छ र आवश्यकता पनि छ भने अर्कोतिर आधुनिकीकरणमा तराई मधेसको चाहिँ यो जुन अहिले आधुनिक समाज निर्माणको प्रक्रियामा नेपाल अगाडि बढेको छ त्यसमा चाहिँ तराई मधेसको नागरिकको चाहिँ सम्मानित उपस्थिति कसरी हुन सक्छ भन्दाखेरि मैले यो केसँग जोडेँ भने त्यो विकाससँग सम्बन्धित विषय भयो, त्यो चाहिँ आर्थिक रूपले समुन्नतिसँग सम्बन्धित विषय भयो, सामाजिक विकृतिहरू विसङ्गतिहरू धेरै छ। तराई मधेस पुरानो समाज भएको हुनाले त्यहाँ चाहिँ विकृति विसङ्गतिहरू पनि छ, त्यसलाई चाहिँ हामीले चिर्दै जानुपर्छ र हाम्रो हिस्टोरिकली जुन एउटा देवत्वकरण भएको भूमि एकदम दिव्य सभ्य समाज थियो हाम्रो,
त्यसलाई पुनरुत्थान गर्ने गरिकन फेरि हामी चाहिँ नि एउटा समुन्नत समाज निर्माण गर्ने गरिकन चाहिँ तराई मधेस अगाडि बढाउन सक्नुपर्छ र यो चाहिँ एकदमै प्राथमिक एजेन्डा प्राथमिकीकरणमा परेको छ लोकतान्त्रिक समाजवादी पार्टीको लागि र तराई मधेस समृद्ध नभइकन नेपालको समृद्धिको चाहिँ परिकल्पना गर्न चाहिँ सकिँदैन। त्यसैले किन भन्दाखेरि त्यहाँ कन्सन्ट्रेटेड पपुलेसन छ, यो देशको चाहिँ ठुलो हिस्सा 51% नागरिक चाहिँ 22 जिल्लामा बस्छ भन्दाखेरि त्यसको समृद्धि र चाहिँ समुन्नति नभइकन समग्र नेपालको चाहिँ समुन्नति चाहिँ गाह्रो छ। त्यसैले यसलाई हामीले प्राथमिकतामा राखेका छौँ र चुनौती जहाँसम्म तपाईँले भन्नुभयो मैले के देख्दैछु चुनौतीको हिसाबले भन्दाखेरि एकदमै शिक्षित दीक्षित दृढ र जनतासँग नजिक सङ्घर्षमा चाहिँ अगाडि चाहिँ उभिएको चाहिँ एउटा नेतृत्व चाहियो। अब त्यो हरेक तह तबकामा पार्टीको र त्यस्तो व्यक्तित्वहरू चाहिँ लाई हामीले चाहिँ पार्टीमा स्थान दिनुपर्छ जसले तपाईँको मनाङ बुझेको मान्छे चाहिँ मधेस पनि बुझेको होस् हैन, हिमाल बुझेको मान्छे चाहिँ मधेस पनि बुझेको होस्, पहाड बुझेको मान्छे चाहिँ तपाईँको हिमाल बुझेको मान्छेहरू होस् भन्दाखेरि एउटा के भन्दाखेरि लोकतान्त्रिक वैकल्पिक शक्ति बन्ने हो भने यो देशभित्र रहेको 4 किलाभित्र रहने सम्पूर्ण नागरिकहरूको चाहिँ जुन विविधता छ त्यो विविधता झल्किने गरिकन चाहिँ हामीले नेतृत्व स्थापित गर्न सक्नुपर्छ र यो अहिलेको जुन निर्वाचन अब आउँदैछ यो 1.5 वर्षको पिरियड अबको निर्वाचन पछाडि त्यस्ता मान्छेहरूलाई अवसर दिएर लोकतान्त्रिक समाजवादी पार्टी अगाडि बढ्नुपर्छ निश्चित रूपले र यो जुन यो 1.5 वर्षपछि जुन अब जुन निर्वाचनमुखी भइराखेको छ देश त्यसमा चाहिँ हामी हिमाल पहाडमा आफ्नो उपस्थिति जनाउने प्रयास गर्छौं र त्यहाँ पनि तपाईको चाहिँ हाम्रो आदरणीय अध्यक्षजी ठुलो एउटा राष्ट्रिय सबैभन्दा पुरानो पार्टीको चाहिँ शीर्षस्थ नेतृत्वमा बसिसक्नु भएको हुनाले उहाँको फेरि जीवनशैली धेरै मान्छे उहाँसँग जोडिएको छ। अब हामी जस्तो मान्छेहरू जो चाहिँ राष्ट्रिय राजनीतिबाट अहिले हामी चाहिँ संहिता प्रादेशिक राजनीतिमा गयौं, हाम्रो साथीभाइहरू पनि विभिन्न जिल्लाहरूमा हुनुहुन्छ, सबैले हामीले जोडेर एउटा जनतालाई के सन्देश दिनु पर्यो भने लोकतान्त्रिक समाजवादी पार्टी भनेको यो माटो पानीमा बनेको पार्टी नेपालको मौलिक पार्टी हो र नेपाली जनताको लागि लोकतान्त्रिक प्रक्रियाबाट समृद्धिको परिकल्पना गर्छ, अहिंसावादी पार्टी हो हामी र यसले समानताको लागि एडभोकेसी गर्छ, नेपालको विविधतालाई यसले सम्मान दिलाउने काम गर्छ, संघीयता र तपाईको समानुपातिक समावेशितालाई यसले चाहिँ स्थापित गर्छ र जसले गर्दाखेरि सबै जात जाति भेष भाषा भएको चाहिँ नागरिकहरूले आफ्नो उपस्थिति राज्यको संयन्त्रमा देखाउन सक्छ र आफूले चाहिँ सम्मानित भएको महसुस गर्छ, कोही एक्सक्लुडेड चाहिँ महसुस भनेपछि मधेसको राजनीतिमा उपेन्द्र यादव नेतृत्वको जुन पार्टी छ जनता समाजवादी पार्टी त्यो पार्टी भन्दा विचार सिद्धान्तको हिसाबले पनि र कार्यशैलीका हिसाबले पनि र देशलाई बुझ्ने सन्दर्भमा पनि लोकतान्त्रिक समाजवादी पार्टी फरक छ भन्ने कुरो स्थापित गरेर अगाडि बढ्ने तपाईहरुको सोच हो? निश्चित रूपले अब म चाहिँ त्यस्तो एउटा पार्टी विशेषलाई केही भन्न चाहन्न, तर मलाई के लाग्छ भने हाम्रो पार्टी किन विभक्त भयो भन्दाखेरि लोकतान्त्रिक समाजवादी पार्टीको नेतृत्वले मधेसको एजेन्डालाई बोक्यो र मधेस आन्दोलन गर्दाखेरि त्यहाँ आन्दोलनबाट सिर्जित जुन लाइबिलिटीहरू छ, दायित्वहरू छ, त्यो दायित्वहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढ्यौं र जसले गर्दाखेरि चाहिँ जसपा पार्टीको भनौं न आदरणीय उपेन्द्रजीले यो कुरालाई स्वीकार नगर्दाखेरि यो चाहिँ हामी स्प्लिटको अवस्थामा आयौं। त्यसैले मलाई के लाग्छ भने मधेसको एजेन्डाको सवालमा मधेस आन्दोलनको जुन दायित्व छ त्यो बोध पूरा गराउने सन्दर्भमा अथवा त्यसलाई सम्बोधन गर्ने सन्दर्भमा यो पार्टी चाहिँ मधेसको सबैभन्दा प्रधान र मधेस आन्दोलनको चाहिँ तपाईको एजेन्डालाई अगुवाई गर्ने पार्टी हो हाम्रो र यो विषय चाहिँ तादम्यता नमिल्दाखेरि नै हामी छुटिएको हौं। जस्तै तपाईको चाहिँ संविधान संशोधनको सन्दर्भ थियो, नागरिकता सम्बन्धी अध्यादेश ल्याउने सन्दर्भ थियो, त्यो कामहरू चाहिँ हामीले अगाडि बढायौं। हाम्रो राजबन्दीहरू रिहाईको सन्दर्भमा योभन्दा अघिल्लो सरकारले केही कामहरू चाहिँ सुरुवात गरे, केही राजबन्दीहरूको मुद्दा फिर्ता भयो। यो चीजहरू चाहिँ सम्बोधन हुने क्रममा थियो र त्यो सम्बोधन हुने क्रममा चाहिँ जुन प्रकारको भावनात्मक सपोर्ट चाहिँ हामीले अपेक्षा गरेका थियौं हाम्रो तत्कालीन चाहिँ पार्टीको दोस्रो अध्यक्ष उपेन्द्रजीसँग उहाँबाट हामीले प्राप्त गर्न सकेनौं। भनेपछि यो पार्टी विभाजनको कारण चाहिँ मधेस मुद्दाबाट उठेका जे कुराहरू थियो त्यसको दायित्व बोध गर्नुपर्छ भन्नेमा मन्त्र ठाकुर तपाईहरु हुनुहुन्थ्यो। त्यो पार्टबाट उपेन्द्र यादवले स्खलित भएपछि पार्टी विभाजनकोमा जाने बाध्यता सिर्जना भयो भन्ने निश्चित रूपले उहाँ भाग्न खोज्नुभयो। जुन प्रकारको चाहिँ उहाँको चाहिँ यो जस्तै भनौं न हामी त चुनाव पछाडि चुनाव त गठबन्धन गरेर लडेको थियो हामी प्रदेश 2 मा, चुनाव पश्चात के थियो भने हामी संघीय संसदमा
जोरदार उपस्थिति गरेर हामीले हाम्रो एजेन्डाहरूको चाहिँ नि यो संविधानमा लिपिबद्ध कसरी गराउने, संविधान संशोधन एक मात्र हाम्रो चाहिँ नि अर्जुन दृष्टि हुनुपर्थ्यो भनेर चाहिँ नि हामी जनताको बिचमा गएको थियौँ, मत पनि मागेका थियौँ र सरकारमा जानु हुँदैन भन्ने मानसिकता थियो हाम्रो। तर उहाँ चाहिँ त्यो झस्केलाबाट चाहिँ सरकारमा जानुभयो, 18 महिनासम्म बस्दिनु भयो। त्यसले गर्दाखेरि आन्दोलनको जुन रापताप थियो, चुनाव पछिको जुन परिणाम थियो, त्यसको जुन रापताप थियो त्यो पनि स्खलित गराउनमा उहाँको ठुलो भूमिका रह्यो। तर मैले आलोचना गर्ने भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने थरवर्ड आन्दोलन, मधेस आन्दोलन, तराई मधेसको चाहिँ नि सङ्घर्षहरू, विद्रोहहरूको चाहिँ नि बाट चाहिँ नि स्थापित जुन एजेन्डाहरू छ त्यसको अगुवाई चाहिँ नि, त्यसको निष्ठापूर्ण अगुवाई चाहिँ नि हाम्रो नेतृत्वले गरेको छ। जुन नेतृत्वको विश्वसनीयता देशमा मात्रै होइन, मधेसमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा छ। त्यसैले हामीले यसलाई चाहिँ परिष्कृत राजनीतिक स्कुलिङबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मानसिकता हो, लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने मानसिकता हो र यो देशभित्रको सङ्घर्ष हो। त्यसैले देशभित्रै रहेर हामीले यसको सम्बोधनहरू खोज्छौँ, सम्मान साथ यसको चाहिँ नि निराकरणको लागि हामी अगाडि बढ्छौँ। त्यसैले तराई मधेसको चाहिँ प्रधान पार्टी चाहिँ नि लोकतान्त्रिक समाजवादी पार्टी त हो नै, चाहे त्यो नेतृत्वको हिसाबले होस्, चाहे त्यो तपाईँको चाहिँ एजेन्डाको हिसाबले होस्, चाहे त्यो निष्ठाको हिसाबले होस्। किन भन्दाखेरि जसको नेतृत्व छ, निष्ठा पूर्ण नेतृत्व लाग्छ। हामी यो लगायत अरू विषयमा फेरि पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, अहिले भने पालो भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। तपाईँ यति बेला न्युज 24 टेलिभिजनमा 6 प्रश्न हेर्दै हुनुहुन्छ र आज हामीसँग 6 प्रश्नमा हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टीका युवा नेता डाक्टर सुरेन्द्र झा। डाक्टर साहब, मलाई फेरि स्वागत छ विश्रामपछि। हामीले विश्राम अघिको खण्डमा मूलतः यहाँहरूको पार्टी विभाजन र मधेसमा अब यहाँको रोडम्यापको सन्दर्भमा कुराकानी गऱ्यौँ। अब हामी राष्ट्रिय राजनीतिका बारेमा प्रवेश गर्न चाहन्छौँ। यति बेला यहाँहरू सत्तारूढ दल नै हुनुहुन्छ, सत्ता गठबन्धनमा यहाँहरू हुनुहुन्छ, अहिलेको प्रधानमन्त्री सरकारलाई यहाँहरूको समर्थन पनि छ। कसरी हेरिनु भएको छ यो अहिलेको सरकारको गतिविधिलाई? सन्तुष्ट हुनुहुन्छ? हामी कुनै पनि गठबन्धनमा छैनौँ। यो 5 दलीय गठबन्धन हो, हामी त्यहाँ छैनौँ। हामी सम्मान्य शेरबहादुरजीलाई मत चाहिँ दिएको हौँ। के भनेर मत दिएका हौँ भने योभन्दा अघिल्लो सरकारले जुन तराई मधेसको आन्दोलनसँग सम्बन्धित एजेन्डाहरूलाई सम्बोधन गर्ने कामहरू जुन सुरुवात भएको छ त्यसको निरन्तरताको अपेक्षा उहाँसँग हामीले राखेको हो। अर्को कुरा, संविधान निर्माण गर्दाखेरि सबैभन्दा प्रमुख पार्टी नेपाली काङ्ग्रेस थियो र 3 ठुला दलले संविधान निर्माण गरे र हामी चाहिँ नै थायी प्रतिपक्ष हौँ यो अहिलेको संविधानको। त्यसैले यसको निराकरण पनि, यो समस्याहरूको सम्बोधन पनि ठुला दलहरू मिलेर मात्रै सम्भव छ। त्यसैले गर्दाखेरि हामीले उहाँलाई मत दिएको हौँ, तर हामी गठबन्धनमा छैनौँ। भनेपछि लोकतान्त्रिक समाजवादी पार्टीले प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई मत चाहिँ दिएको हो, तर तपाईँहरू अहिले सत्तारूढ दल चाहिँ होइन? बिल्कुल होइन। किन भन्दाखेरि हामी प्रतिपक्ष बेन्चमा बस्छौँ र जहाँसम्म यो गठबन्धनको सन्दर्भ जोड्नुभयो, मलाई चाहिँ के लाग्छ भने योभन्दा अघिल्लो सरकारलाई जुन जुन कुराहरूमा आलोचना गरेर यो गठबन्धनका चाहिँ निर्माण भएको छ, यो सरकार त त्योभन्दा पृथक बन्न सकेन। चाहे त्यो अध्यादेश ल्याएर शासन गर्ने सन्दर्भ होस्, अब अहिले तपाईँको तपाईँको सम्मानित सभामुख चाहिँ विवादित हुनुहुन्छ, अर्कोतिर संसद अवरुद्ध छ, प्रमुख प्रतिपक्ष पार्टीसँग चाहिँ संवादहीनताको चाहिँ अवस्था छ। एजेन्डाहरूलाई हेर्ने दृष्टिकोणमा यो 5 दलीय गठबन्धनमा मतभिन्नता छ, चाहे त्यो अन्तर्राष्ट्रिय समुदायलाई हेर्ने दृष्टिकोण होस् अथवा 2 छिमेकी मुलुकलाई हेर्ने सन्दर्भ होस् अथवा बहुप्रतीक्षित यो MCC परियोजनाको चाहिँ अनुमोदनको सन्दर्भ होस्, लगायतको इस्युहरूमा चाहिँ मलाई के लाग्छ भने त्यो गठबन्धनभित्र चाहिँ नै व्यापक मतभिन्नता छ। र अर्कोतिर चाहिँ नि तपाईँको एकदमै दुःखद स्थिति के छ भने नेपालको राजनीतिक जुन एउटा क्षेत्र छ त्यो बहुतै कमजोर अवस्थामा अहिले पुगेको छ। सबै दलहरूमा चाहिँ नि धेरै ठुलो चुनौतीहरू छ, खास गरिकन ठुला दलहरूमा म भन्न चाहन्छु। त्यहाँ चाहिँ नि धेरै गुटहरू छ र नेतृत्व चाहिँ सङ्लो हुन सकेको छैन। सबैभन्दा पुरानो पार्टी लोकतन्त्रवादी पार्टी भन्ने पार्टीले पनि समयमा महाधिवेशन समेत गर्न नसकिराखेको अवस्था छ र त्यसै पार्टीको सभापति देशको सम्मानित पदमा, प्रधानमन्त्रीको पदमा हुनुहुन्छ। त्यसैले कस्तो हुन्छ भने जब राजनीतिक क्षेत्र चाहिँ कमजोर हुन्छ त्यस बेलामा चाहिँ तपाईँको अन्य शक्तिहरू खेल्ने अवसर हुन्छ र व्यवस्थामाथि प्रश्न उठाइदिने अवस्थाहरू हुन्छ। त्यसैले एउटा संस्था थियो जसलाई हामीले अक्षुण्ण राख्न सफल थियौँ, त्यो न्यायालय थियो।
आज न्यायालयको विषय चाहिँ नै तपाईँको छताछुल्ल भएको छ। यो कसका कारणले भयो भन्ने लाग्छ? जस्तो यहाँले भन्नुभयो कि अब न्यायपालिकाको जुन एउटा स्वच्छ गरिमा थियो आज त्यसलाई पनि गिजुल्ने काम भएको छ र अहिले सेवाग्राहीहरू त मारमा परेका छन्। बेन्च तोकिन्छ, न्यायाधीशहरूले बेन्च बहिष्कार गरेको अवस्था छ। प्रधान न्यायाधीश आफै आफ्नो बचाउमा टेलिभिजनमा अन्तर्वार्ता दिएर हिँड्नुपर्ने परिस्थितिमा पुग्नु भएको छ। यो सबै परिस्थितिको कारक चाहिँ को भन्ने ठान्नुहुन्छ? अनि यो एकदम दुःखद अवस्था छ। मैले अघि नै भने तपाईँलाई नेपालको सबै संवैधानिक निकायहरू, आयोग नियोगहरू पार्टीहरूलाई कमजोर बनाउन खोज्ने अथवा कमजोर बनाएर देशलाई नै चाहिँ कमजोर बनाउने केही शक्ति केन्द्रहरू चाहिँ लागिराखेको हुन्छ र हाम्रो राजनीतिक दलहरू चाहिँ खास गरिकन ठुला दलहरू त्यसको मतियार बन्दै हिँड्नु भएको छ। अब यो कसको कारणले भयो भन्दाखेरि त एउटा विषय के हो भने न्यायालय चाहिँ आफ्नो ठाउँमा अक्षुण्ण रहनु पर्थ्यो र न्यायालयले चाहिँ आफ्नो कुरा चाहिँ आफैले म्यानेज गरेर अगाडि बढ्न सक्नु पर्थ्यो। अब त्यो भएन। कतिसम्म दुःखद स्थिति छ भने परमादेशबाट चाहिँ नै प्रधानमन्त्री नियुक्त हुन्छ, 24 घण्टाभित्र एउटा व्यक्तिको नाम तोकेर चाहिँ नै प्रधानमन्त्री बनाइन्छ र उहाँ बन्नुहुन्छ। त्यसपछि प्रधान न्यायाधीशलाई त्यही गठबन्धनभित्रको नेताहरूले चाहिँ नै धम्काउँदै हिँड्छ, भेटघाट गर्दै हिँड्छ। प्रधान न्यायाधीशले पनि प्रधानमन्त्रीलाई चाहिँ नै धम्काउँदै हिँड्नुहुन्छ र चाहिँ नै उहाँ आफै चाहिँ नै कठै भनौँ न एउटा सिटिङ प्रधान न्यायाधीशजीले अन्तर्वार्ताद्वारा दलिल पेश गर्नुपर्ने हुन्छ कि म ठिक छु, मेरो ठाउँ ठिक छ भन्दाखेरि त मलाई चाहिँ इतिहासमा पहिलोपटक यो भएको अवस्था हो। त्यसैले अब यसको दोष त तपाईँको यो गठबन्धनले लिनुपर्छ। वर्तमान गठबन्धनले न्यायालयलाई ध्वस्त पार्यो। विगतमा पनि हामीले उठाएको विषय के थियो भने राजनीतिक दलको मेम्बरसिप लिएको व्यक्तिलाई भागभण्डाको आधारमा न्यायाधीशहरू नियुक्त गर्दाखेरि बारमा चाहिँ त्यसको चाहिँ अफेक्ट हुँदाखेरि चाहिँ नै एक प्रकारको चाहिँ न्यायालयमा चाहिँ स्खलन हुँदै आएको थियो। यो त तपाईँको चाहिँ नि चरम उत्कर्षमा हामीले देखिरहेका छौँ कि दलीय भागभण्डाको आधारमा न्यायाधीशहरू नियुक्त गर्दाखेरि, झोले मान्छेहरूलाई न्यायाधीश नियुक्त गर्दाखेरि को चाहिँ यो अवस्था हो। र अहिले जुन ढङ्गले भन्नुभयो भने यो विषय आउनुमा सत्ता गठबन्धन मूल जिम्मेवार छ भनेर भनिरहँदा अहिले यो मुलुकका कुनै पनि राजनीतिक दलले यो बारेमा आफ्ना धारणा सार्वजनिक गरेका छैनन्। किनभने न्यायपालिकामा यति ठुलो प्रश्न छ। न्यायपालिकामा प्रधान न्यायाधीश बाहेक अरू सबै न्यायाधीशहरू अहिले उहाँको राजीनामा मागिरहनु भएको छ। सिङ्गो न्याय समुदायले प्रधान न्यायाधीशले आफ्नो आचरण विपरीत काम गर्नुभयो, त्यसकारण उहाँले रिजाइन गर्नुपर्छ भनेर माग गरिराखेको अवस्था छ। तर यो मुलुकका मूल पार्टीहरू छन् नि, आफूलाई यो मुलुकको सबैभन्दा महत्त्वपूर्ण पार्टी आफूलाई भन्छन् र सत्तामा पनि उनीहरू अहिले नेतृत्व गरेर बसेका छन्। उनीहरूको मौनतालाई चाहिँ कसरी हेर्नुहुन्छ राख्छ? अब उहाँहरूकै कारणले गर्दाखेरि यो भएको भन्ने त प्रधान न्यायाधीशको अभिव्यक्ति, प्रधानमन्त्रीजीको अभिव्यक्ति, उता हाम्रो प्रमुख प्रतिपक्षी दलका अभिव्यक्ति होइन, सबैको अभिव्यक्तिले त उहाँहरू कहीँ न कहीँ गठजोडमा हुनुहुन्छ भने त देखिन्छ नि। त्यसैले अब बोल्दाखेरि त कसरी बोल्ने? अब जसले तपाईँलाई तथास्तु भनेर चाहिँ नि एकदम बरेमानको मान्छे बनाइदियो, पद दिइदियो, अब त्यसलाई तपाईँले चाहिँ अहिले भन्दाखेरि त गिभ एन्ड टेकको कुराहरू त्यहाँ उठेको छ। त्यसैले उहाँहरू त बोल्न सक्ने ठाउँमै हुनुहुन्न। र अझ चाहिँ म के भन्छु भने यसको निराकरण चाहिँ बार र न्यायालयले चाहिँ आफै गर्नुपर्छ। अब न्यायाधीश, प्रधान न्यायाधीशले मैले भने नि अन्तर्वार्ताबाट उहाँ आफ्नो दलिल पेश गरिराख्नु भएको छ भन्दाखेरि प्रधान न्यायाधीशमाथि नै प्रश्न उठेपछि त अब त्यो निराकरणको लागि अर्को कुनै न्यायिक संस्था खडा गर्ने हो र हामीले त्योभन्दा माथि त व्यवस्थापिका संसद होला छ, तर डाइरेक्ट हस्तक्षेप गर्न मिल्दैन नि। शक्ति पृथकीकरणको सिद्धान्तको अनुसारले त्यतातिर जानु हुँदैन। र अर्को कुरो यो गठबन्धन जुन छ नि यो अप्राकृतिक गठबन्धन हो कि विचार सिद्धान्त नमिलेको, सत्ता भागभण्डामा चाहिँ खान पाऊँ रमाउन पाऊँ भनेर चाहिँ जुन यो 5 दल एक ठाउँमा देखिन्छ त्यहाँ चाहिँ मतभिन्नता छ। र मैले एउटा कुरा तपाईँलाई के भनौँ भने हिम्मत छैन के यो गठबन्धनभित्र रहेको दलसँग, कसैसँग यो हिम्मत छैन कि चाहिँ प्रधान न्यायाधीशलाई औला उठाउने अथवा उहाँलाई कारबाही गर्न सक्ने अथवा उहाँलाई चाहिँ संसदमा चाहिँ महाभियोग लगाउन सक्ने। यो बाहिर जति हाउबुजी फिजाएको छ नि कसैसँग हिम्मत छैन। तपाईँ देखिराख्नु होला। डाक्टर साहब जस्तो यहाँले सरेन्डर गर्न बाहेक कुनै उपाय नै छैन। डाक्टर साहबले भन्नुभयो अहिलेको सत्ता गठबन्धनसँग प्रधान न्यायाधीशका बारेमा एक्सन लिने कुनै हिम्मत छैन भनेर भन्नुभयो। उतातिर अब न्यायपालिकामा त्यहाँका अरू सबै न्यायाधीशले एउटा स्ट्यान्ड आफ्नो बनाएर बस्नु भएको छ कि प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्छ, उहाँले तोकेको बेन्चमा बस्दैनौँ। नेपाल बार एसोसिएसनले विज्ञप्ति जारी गरेर भनिसक्यो कि हामी अब देशभरि नै बेन्च बहिष्कार गर्छौँ, हामी मान्दैनौँ भनेको स्थिति छ। पूर्व प्रधान न्यायाधीशहरू जुलुस निकाल्ने परिस्थितिमा हुनुहुन्छ, उहाँहरू पनि प्रष्ट रूपमा बोलिसक्नु भएको छ, न्यायाधीशको फोरमले पनि बोलिसक्यो। प्रधान न्यायाधीश अब प्रश्नको घेरामा उभिसक्नु भएको छ, उहाँ राजीनामा दिन भन्नुहुन्छ। राजीनामा नदिइसके पछाडि अब उहाँ दिने निकासको अर्को बाटो भनेको महाभियोगको बाटो थियो। त्यसका लागि संसद खोल्नु पर्थ्यो। अब संसदको अधिवेशन अन्त्य गरेर प्रधानमन्त्री शेरबहादेव आज अब बेलायत उड्दै हुनुहुन्छ भनेपछि त यो भद्रगोल त अझै लामो समय जाने पनि होइन। यसको प्रभाव चाहिँ के हुन्छ राख्छ? यो सरकारले जनहितमा राष्ट्रिय एजेन्डामा प्रवेश गर्छ र नेपाली जनताले अपेक्षा गरेको
विकास, समुन्नति, राष्ट्रिय एकता यो विषयलाई अगाडि बढाउँछ भने त परिकल्पनै नगरे हुन्छ। किन भन्दाखेरि यो ठेचो हालेको सरकार हो, विशेष परिस्थितिमा बनेको सरकार हो र यसको नेतृत्व जुन छ तपाईँको धेरै पटक उहाँहरू नेतृत्वमा बसिसकेको र एक प्रकारले आफ्नो बुद्धि, विवेक, क्षमता नेपाली जनताको माझ प्रदर्शन गरिसकेको मान्छेहरू हुनुहुन्छ उहाँहरू। त्यसैले उहाँहरूबाट धेरै ठुलो अपेक्षा चाहिँ राख्नु हुँदैन। जहाँसम्म तपाईँले अब अहिले प्रधानमन्त्रीजी विदेश भ्रमणमा जानुभएको छ, अब हाम्रो देशलाई चाहिँ नै यो ग्लोबल वार्मिङले गर्दाखेरि के कति समस्याहरू छ, कसरी हामी पछाडि पर्छौँ, दसौँ सबैभन्दा रिस्किएस्ट मुलुक हो हाम्रो यो चाहिँ नि ग्लोबल वार्मिङको चाहिँ अफेक्टमा पर्ने। तर हाम्रो उपस्थिति त कहीँ पनि छैन नि। हामीले त अन्तर्राष्ट्रिय समुदायसँग कुनै पनि कुरामा नेगोसिएसन, बार्गेनिङ गर्न सकिरहेका छैनौँ। त्यसैले हाम्रो देशभित्र रहेको चाहिँ तपाईँको आदिवासी जनजाति, हिमालमा रहने र तपाईँको चाहिँ नि यो समुद्री सतहमा हुने तपाईँको अनावृष्टि, अतिवृष्टि, बाढी, पहिरो सबै यसको इम्प्याक्ट हो। तर त्यसको असेसमेन्ट खोइ त, त्यसमा के क्षति भयो भने खोइ त। अहिले देशमा यत्रो समस्या छ, संसद अवरुद्ध छ, प्रधान न्यायाधीशमाथि प्रश्न उठेको छ। तपाईँले भने जस्तै अब न्यायाधीशहरू जुन ढङ्गले यो अगाडि बढाउनु भएको छ, यो बारले जुन ढङ्गको एउटा चाहिँ द्वन्द्व देखिएको छ, यो त बडा दुःखद स्थिति हो। म त के भन्छु भने यहाँ त न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू राजनीति गर्ने ठाउँ भयो हाम्रो देश भन्दाखेरि राजनीतिले त कसैले पनि अछुत राखेन। सबैजना त्यसमा तानियो, सबै संस्थाहरू गिजोलियो, सबै संस्थाहरू ध्वस्त पार्दै गएको छौँ हामी भन्दाखेरि त यो लोकतन्त्रले एउटा विधिको शासन, निष्ठाको शासन, एउटा चाहिँ नि अनुशासन हेर्नुहोस्। लोकतन्त्रको सबैभन्दा ठुलो महत्त्वपूर्ण पाटो के हो भने तपाईँसँग स्वतन्त्रता हुन्छ भने तपाईँसँग जवाफदेहिता पनि हुन्छ, तपाईँसँग अनुशासन पनि हुन्छ। तपाईँले केही नमान्ने र तपाईँको चाहिँ नि हुकुमी परमाङ्गी जस्तो मुखै कानुन भएर अगाडि बढ्ने हो भने त यो पुरानो चाहिँ जहानिया परिवारको शासन जस्तै भयो। त्यसैले म चाहिँ के भन्छु भने यो बाढमा भएको साथीहरू, न्यायालयमा हुनुभएको आदरणीय श्रीमानहरू, उहाँहरूले पनि संविधान प्रदत्त जुन जिम्मेवारी छ त्यसलाई चाहिँ उहाँहरूले निरूपण गर्नुपर्छ, निर्वाह गर्नुपर्छ। र सन्देश के दिनुपर्छ भने हामी सबैभन्दा सचेत, सबैभन्दा चाहिँ उच्चतम मनोविज्ञान र विवेक भएको व्यक्ति भएको हुनाले मलाई यो जिम्मेवारी दिएको छ 3 करोड नेपाली जनताले, विधान त, संविधान त। त्यसैले हामी चाहिँ त्यो निष्ठा चाहिँ उहाँहरूले पनि प्रदर्शन गर्नुपर्छ र बिना तपाईँको चाहिँ प्रमाण, बिना तथ्य, यो अराजकता र चाहिँ ढङ्गले उहाँहरू अगाडि बढ्नु हो भने त भोलि गएर त्यो संस्थै ड्यामेज भएपछि त हामी कहाँ जाने भन्ने कुरा छ। हुन्छ डाक्टर साहब, यहाँसँग सोध्नुपर्ने अरू पनि मसँग प्रश्नहरू थिए तर हाम्रो समय सकिएको सूचना प्राप्त भएको छ। यहाँको यो महत्त्वपूर्ण समय र सम्वादका लागि धेरै धेरै धन्यवाद। विचार राख्ने अवसर दिनुभयो, धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आजका लागि हाम्रो निर्धारित समय सकिएको छ। आज हामीले 6 प्रश्नमा लोकतान्त्रिक समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र झासँग कुराकानी गऱ्यौँ। मूलतः आजको 6 प्रश्नमा हामी मधेसमा अब लोकतान्त्रिक समाजवादी पार्टीको बाटो, अहिले लोकतान्त्रिक समाजवादी पार्टी के गरिराखेको छ र मूलतः अहिले राष्ट्रिय राजनीतिमा देखिएका समस्याका बारेमा संक्षिप्तमा चर्चा गर्ने प्रयत्न गऱ्यौँ। आजका लागि निर्धारित समय सकिएको छ। 6 प्रश्नबाट आजका मेरा अतिथि लोकतान्त्रिक समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र झासहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।